कुनै पनि फर्म्याटमा गीत कुनै पनि फर्ममा तपाई सुनेर चिन्न सक्नुहुन्छ म्युजिक फ्यान का लागि च्यालेन्ज म्युजिकल पजल गीत संगीत को पारखी को सो जस्तो र जुनसुकै गीत पनि चिन्न सक्ने खुबी छ जसमा यो हो उसै को सो ही अर सी कैन क्याच गीत उल्टा होस् या सुल्टा अगाडिको होस् या पछाडिको बस गराउनु पर्यो तपाईले म्याच प्रोग्राम म्युजिक म्याच हरेक शनिबार साँझ 7 बजेदेखि 8 बजेसम्म मात्र 91.2 MHz रेडियो सिमरामा रेडियो सिमरा 91.2 MHz मा यो हो टाइम चेक अहिले मध्याह्नको 1 बज्यो रेडियो सिमरा 106 MHz मा यो हो इन्टेलिजेन्ट क्वेश्चनहरुको टेस्ट प्रोग्राम जीके टेस्ट नमस्कार तपाईँ सम्पूर्णलाई 12 जिल्लाको पहिलो सामुदायिक रेडियो रेडियो सिमरा 91.2 MHz को साप्ताहिक कार्यक्रम जीके टेस्ट यति बेला आइसकेको छ 1 बजेदेखि 2 बजेसम्मको 1 घन्टाको अवधिभरमा तपाईँलाई खेल खेलाउनका लागि हामी उपस्थित हुने गर्दछौँ प्रत्येक शनिबार र तपाईँले खेल खेल्नका लागि हाम्रो स्टुडियोको नम्बर 0355 1306 डायल गर्नुपर्ने हुन्छ र यति बेला कोही साथी लाइनमा हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई म स्वागत गर्न चाहन्छु कहाँबाटको हुनुहुन्छ हेलो हेलो नमस्कार हेलो तपाईँको आवाजले राम्रोसँग बुझिरहेको छैन मैले कहाँबाट को बोल्दै हुनुहुन्छ सिन्धुलीबाट हजुर हजुर को बोल्दै हुनुहुन्छ सिन्धुलीबाट हजुर आवाज स्पष्ट आएन तपाईँको आवाज आवाज गजुरेल आवाज घरती सिन्धुलीबाट है हजुर हजुर बल्ल बल्ल आवाज आयो आवाजीको सिन्धुलीबाट के गर्दै हुनुहुन्छ है बसिरह है कार्यक्रम कतिको सुन्नुहुन्छ जिके टेस्टलाई ल ठिक छ नियम त थाहा छ तपाईँलाई एक जिके टेस्ट थाहा छ भने ढिलो नगरिकन प्रश्नतर्फ नै लागौँ है त ल तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ जीके टेस्टमा यो हो इन्ट्री राउन्ड विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो तिलिचो ताल भन्नुभयो के गरौँ ल गरिदिउँ ल कम्प्युटरतर्फ गयौँ कम्प्युटरले के भन्छ बधाई छ तपाईँको उत्तर सही भएको छ विश्वको सबभन्दा अग्लो ठाउँमा रहेको तिलुचो ताल 4919 मिटर माथि रहेको छ मनाङ जिल्लामा रहेको छ हाम्रो गौरवको विषय पनि हो है अब भने ढिलो नगरिकन सेल्फ राउन्डतर्फ लागौँ तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ इन्ट्री राउन्डपछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा खोटाङ जिल्लाको सदरमुकाम कहाँ हो दिक्तेल गाईघाट धरान मन्थली दिक्तेल है के गरौँ ल गरिदिउँ कम्प्युटरतर्फ जाउँ अब भने ताली भइसकेको छ दुईवटा प्रश्नका सही उत्तर दिइसक्नु तपाईँले 20 अङ्क प्राप्त गरिसक्नु भएको छ अब भने लागौँ स्पोर्ट्स राउन्डमा स्पोर्ट राउन्डको लागि तपाईँको लागि प्रश्न यो रहेको छ खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड एसियाली फुटबल महासङ्घले हालसालै नेपालका फुटबल खेलाडी
किरण चेम्जोङलाई सार्वजनिक गरेको छ प्लेयर अफ द विकमा उनी कति नम्बरमा परेका छन् 10 नम्बर 11 नम्बर 12 नम्बर 13 नम्बर 10 नम्बर के गरौँ ल गरिदिउँ ल कम्प्युटरतर्फ गयौँ साह्रै नै राम्रो उत्तरहरू दिनुभएको छ तपाईँले तपाईँ एकदम तयारीका साथ बस्नुभएको जस्तो मलाई लागिरहेको छ अब नै लागौँ ढिलो नगरिकन म्युजिकल राउन्डमा म्युजिकल राउन्डको प्रश्न सोध्नुभन्दा पहिला एउटा आवाज सुनाउँछौँ अन्त्यमा अब पालो म्युजिकल राउन्डको Distinguished ladies and gentlemen, I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington. We're equally honored by the generous remarks you, Mr. President, just made about my country and people. Seen from Washington, Nepal is almost on the other side of the globe, and yet, as this friendly gathering here tonight shows, distance notwithstanding, friendship and cordiality. Hello. तपाईँले एउटा आवाज सुन्नुभयो अहिले तपाईँले बताउनु पर्ने हुन्छ यो आवाज कसको थियो हो र फेरि सुन्नुहुन्छ कि सुनेको के गरौँ त हिन्ट्स दिनुपर्छ हिन्ट्स दिनुपर्दाखेरि कुनै समय जहिले जुन अहिले तपाईँले आवाज सुन्नुभयो यी व्यक्ति कुनै समय नेपालका राजा थिए अब तपाईँले राजाको नाम भन्नुपर्छ कुनै समयमा नेपालका एकदम ख्यातिप्राप्त नाम कमाएका राजा थिए हजुर राजा वीरेन्द्र भन्नुभयो के गरौँ राजा वीरेन्द्र नै लक गरिदिउँ गेस हो है ल कम्प्युटरलाई हामी सोध्दैछौँ कम्प्युटरले के भन्छ है त बधाई छ तपाईँले सबै प्रश्नका उत्तर दिनुभयो र 50 अङ्क प्राप्त गर्नुभएको छ धेरै धेरै खुसी पनि लागेको छ कार्यक्रम सुनेर साथ दिनुभयो कार्यक्रम सुन्दै गर्नुहोला तपाईँले 50 अङ्क प्राप्त गर्नुभएको छ तपाईँ जस्तै अरू कसैले 50 अङ्क प्राप्त गर्नुभयो भने हामी गोला प्रथा गर्नेछौँ होइन भने तपाईँलाई नै विजय घोषणा गर्दैछौँ अब नै छुटौँ नमस्कार भाइ भर्खरै मात्र सिन्धुलीबाट फोन गर्नुभएको थियो र फोनको साथसाथै खेल पनि खेलेर गइसक्नुभयो आभास घरतीजी हुनुहुन्थ्यो र उहाँले सबै प्रश्नका सही उत्तर दिएर बाहिरिसक्नु भएको छ तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर रहेको छ 0553536306 डायल गर्नुहोला हामी एक घन्टासम्म तपाईँसँग रहनेछौँ कार्यक्रम जिकेटिएसलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले र यति बेला कोही साथी लाइनमा हुनुहुन्छ ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु हेलो हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ प्रेम प्रसाद भण्डारी भन्नुभयो है प्रेम प्रसाद भण्डारीजी उदयपुरको कुन ठाउँ हुनुभयो ओहो सिरिसे है सिरिसे डाँडो त साह्रै नै रमाइलो डाँडो छ है एकदमै सिरिसे डाँडोबाट पारिपट्टि हेर्दाखेरि त सगरमाथा पनि देखिन्छ है यत्रेका तपाईँ पनि उदयपुरको म पनि उदयपुरको हो नि त हेतरेका अब पछि कुराकानी गरौँला म चाहिँ उदयपुर ज्यामिरेको हो यति बेला म सिमरामै छु धेरै नै खुसी लाग्यो ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त प्रेम प्रसाद भण्डारी जिल्ला तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ जीके टेस्टमा यो हो इन्ट्री राउन्ड विश्वको सबैभन्दा चिसो महादेश कुन हो विश्वको सबैभन्दा चिसो महादेश अर्थात् कन्टिनेन्ट भन्छ नि इङ्ग्लिसमा विश्वको सबभन्दा चिसो महादेश कुन हो अन्टार्क्टिका महादेश भन्नुभयो ल गरिदिउँ कम्प्युटरतर्फ गयौँ तपाईँको उत्तर सही भएको छ ताली बजिरहेको छ अब भने लागौँ सेल्फ राउन्डमा तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ इन्ट्री राउन्डपछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा नेपालमा सातवटा प्रदेशहरू रहेका छन् सातवटा प्रदेश मध्ये बागमती प्रदेशमा कतिवटा जिल्ला छन् 10 12 14 16
नेपालमा सातवटा प्रदेशहरू रहेका छन्। सातवटा प्रदेश मध्ये बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? 10, 12, 14, 16। बागमती प्रदेशमा हजुर जिल्ला हैन त? हजुरहरु कतिवटा जिल्ला छन्? बागमती प्रदेश भनेपछि 3 नम्बर प्रदेश पर्यो। हो हो हजुर हजुर। 3 नम्बरमा त 13 हुनुपर्ने हजुर। हुनुपर्ने है? 13 वटा सातवटा त नक्सा गर्दा हो के गरौ के गरौ यसैलाई कति भन्नु भयो अप्सन? अप्सन 10 12 14 16 अब 12 भनौँ भने 13 जिल्ला हो बागमती। 13 भने 13 त अप्सन नै छैन यहाँ। त्यसो भने 12 राखौँ। 12 राखौँ है। कम्प्युटर तर्फ जाँदैछौँ। तपाईँको उत्तर रङ गलत भएको छ। केही छैन, अगाडि बढ्न सक्नुहुन्छ। भन लागो स्पोर्ट राउन्डमा तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। नेपाली फुटबल राष्ट्रिय टिमका कप्तानको नाम के हो? बालगोपाल महर्जन, किरण चेम्जोङ, संजोग राई, विशाल राई। नेपाली फुटबल टिमका नेपाली राष्ट्रिय फुटबल टिमका हालसालैका जुन कप्तानको नाम के हो? बालगोपाल महर्जन, किरण चेम्जोङ, संजोग राई, विशाल राई। बालगोपाल महर्जन भन्छु। हो के गरौँ, चारवटा नाम मैले दिएको छु तपाईँलाई। खेलकुद कतिको रुचि राख्नुहुन्छ? अलिअलि है हेर्नुहुन्छ खेल? पढ्ने हो है। के गरौँ त, बालगोपाल महर्जनलाई नै लक गरिदिउँ कि अर्को कुनै भन्नुहुन्छ? बालगोपाल महर्जन भन्नुभएको छ। कम्प्युटरतर्फ गयौँ, कम्प्युटरले के भन्छ है त? प्रेमजी तपाईँको उत्तर गलत भएको छ। तपाईँले दुईवटा प्रश्नको सही उत्तर दिन सक्नु भएन। खेलमा सहभागिता जनाउनुभयो, आगामी हप्ता पनि आउनुहोला। अब भने छुट्टु, नमस्कार। भर्खरै मात्र उदयपुर कटारीबाट फोन गर्नुभएको थियो प्रेम प्रसाद भण्डारीजीले, र उहाँले खेलमा सहभागिता पनि जनाउनु भयो र यति बेला बाहिरिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0535 1306 डायल गर्नुहोला। यति बेला भने एउटा रमाइलो गीत तपाईँको लागि।
संगीत मनोरंजन अनि सूचना र चैतना यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। विकास समृद्धि र सुशासन स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन आन्तरिक राजस्व कार्यालय सिमराको कारोबार दर्ता सम्बन्धी अनुरोध। कुनै पनि आय आर्जन सम्बन्धी कारोबार गर्दा आन्तरिक राजस्व कार्यालयमा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने हुन्छ। दर्ता नगरी कारोबार गर्दा कानुनी कारवाही हुन्छ। तसर्थ कुनै पनि वस्तु तथा सेवा सम्बन्धी आय आर्जन गर्ने कार्य गर्दा आन्तरिक राजस्व कार्यालय अन्तर्गत दर्ता गर्न कहिले नबिर्सौ। थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा टेलिफोन नम्बर 0353520930 र 0353520113। 14 सन्तान जन्माउनु भए कि मेरी हजुरआमा घर धन्दा घाँस दाउरा गर्दा गर्दै जिन्दगी बिताउनु भयो। हामी तिनटा पिँढीलाई हुर्काउँदाखेरि आफूभित्र पनि धेरै रोगहरू हुर्काउनु भएछ उहाँले। उहाँ त हाम्रो घरको मियो एक दिन ढल्के ढल्के जस्तो हुनुभयो। हामीले उहाँलाई पुरानो मेडिकल कलेज भरतपुरमा उपचार गरायौँ। त्यसपछि अहिले त हजुरआमा एकदम ठिक हुनुहुन्छ। ए साँच्ची, यो त भन्नै बिर्सेको, यो त उहाँको चौथो पुस्ताको बिहे पो हो त। अनि हजुरआमा म भन्दा बढी नाचिरहनु भएको छ। थ्याङ्क यू कलेज अफ मेडिकल साइन्सेस। विगत 2 दशकदेखि निरन्तर सेवामा समर्पित कलेज अफ मेडिकल साइन्सेस, पुरानो मेडिकल कलेज भरतपुर चितवन। सवारी चालकले सकेसम्म मोबाइल फोनको प्रयोग नगरौं। अति आवश्यक अवस्थामा पनि सवारी सुरक्षित पार्किङ गरेर मात्र प्रयोग गर्ने गरौं। लामो दूरीको यात्रामा निस्कनु अघि आफ्नो सवारीको राम्ररी चेक जाँच गराउने गरौं। सर्वसाधारणको हितका लागि तराई यातायात व्यवसाय संघ सिमराद्वारा जारी सामाजिक सन्देश। आमा, चामल कति माना हालौ? के चामल र दाल गर्छौ? न तरकारीमा स्वादै हुन्छ, न कहिले अचारै मिठो खान पाइन्छ। खै के मसला हालिदिरहेछ कुन्नी? मसला होइन आमा, बजारमा राम्रो खाने तेल नै पाइन्न। तरकारी पकाए स्वादै हुँदैन, अचार जाने त्यस्तै। आफ्नो फ्यामिलीलाई मिठो पकाएर खुवाऊ भन्ने मेरो पनि त इच्छा हुँदो हो नि। हो, बल्ल कुरो बुझेछौ। अब फ्यामिलीलाई मिठो खुवाएर रिजाउन फ्यामिली सनफ्लावर तेल ल्याउनु पर्यो नि त, कसो? हजुर, वर्षौदेखि हरेक भान्सा घरको साथी फ्यामिली सनफ्लावर तेल, कोलेस्ट्रोल रहित स्वास्थ्यको लागि अति उत्तम, पोसिलो स्वादिलो फ्यामिली सनफ्लावर तेल बजारमा सर्वत्र उपलब्ध छ। भुल्दै सपनाहरू, दिलाउँदै प्राप्तिहरू, सुविधाको सब ढोका खोलिरहेछ। विकास पथमा यो देश बढाइरहेछ। अशोक स्टिल हाम्रो यो अशोक स्टिल। अशोक स्टिल हरेक निर्माणको बलियो आधार बन्दै विगत 2 दशकदेखि बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको। ओए अर्के, घर त विदेशबाट आएर राम्रो पो बनाइस् त। त्यतिकै राम्रो भएको होइन काका, यो त रिलायन्स सुपरटेक सिमेन्टको कमाल हो। ओए त्यसो भए मलाई पनि भन भन, मेरो नातिलाई पनि भन्नु पर्छ, नाति पनि घर बनाउने टुर टाढमा छ। हजुर, नेपालको पहिलो पूर्ण रूपले स्वचालित मेसिनद्वारा उत्पादित रिलायन्स सुपरटेक सिमेन्टको उत्कृष्ट उत्पादन क्रोम ओपिसी सिमेन्ट र डनलप पिएसी सिमेन्टको प्रयोग गरी आफ्नो आउने उज्जवल भविष्यको निर्माण गर्नुहोस्। क्रोम ओपिसी सिमेन्ट र डनलप पिएसी सिमेन्ट, नवयुगको लागि। ए लौ न, कहाँ फाल्नु भएको छोरेटको ठुन्डा दाई? यत्रा सुकेका पातहरू छन्, सल्केर जङ्गली सखा भयो भने। ए दाई, तपाईँलाई थाहा छैन जङ्गलमा चुरोट बिडीका ठुटा सलाई आगो जन्ने वस्तुहरू त्यसै फाल्नुहुन्न भनेर? आफू हो दाई, कहिले गाई यो जेठाले पनि पाकै कुरा गर्छ है। प्राय वर्षेनी वनमा डढेलो तपाईँ हाम्रै लापरवाहीले लाग्ने गरेको छ। वनमा प्रवेश गर्दा आगोजन्य वस्तुहरूमा विशेष ख्याल पुर्याउनु पर्दछ। आगलागी भएको थाहा पाएमा सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालय लगायत मातहतका कार्यालय, नजिकको प्रहरी कार्यालय, सशस्त्र प्रहरी वा नेपाली सेना, सामुदायिक वन वा उपभोक्ता समितिलाई खबर गरौ। सम्पर्क नम्बर 98550198172374 पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय, आधाभार बारा। रक्तदान जीवनदान क्याप नेपाल सिमराको आयोजना तथा समता लघुवित्त वित्तीय संस्था सिमराको प्रायोजनमा रक्तदान कार्यक्रम आयोजना हुन गइरहेकाले इच्छुक व्यक्तिहरूले रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गर्नुहुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। मिति यही चैत्र 22 गते आइतबार। स्थान एयरपोर्ट रोड सिमरा,
गुप्ता मार्केट प्रांगण। समय बिहान 9 बजेदेखि। सुन हे आमा ए दिदी बहिनी बाबर काका ए दाजु भाई सुन्नेलाई हुन्छ सुनेको माल तराई पहाड अनि हिमाल बुझेर गाउँ सहर बुझेर गाउँ सहर उमङ्ग भर्छ यो हाम्रो मनमा तराईको गौरव अनि देशको शान अनेकमा एक हुने हाम्रो पहिचान मध्य तराईको मुटु मध्य तराईको मुटु रेडियो सिमरा 91.2 रेडियो सिमरा 91.2 रेडियो सिमरा 106 मेगाहर्जमा यो रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जिके टेस्टमा छौँ। जिके टेस्टमा तपाईँले खेल खेल्नको लागि 0535 का 306 डायल गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म हामीले 2 सहभागी साथीहरूसँग खेल हामीले खेलिसकेका छौँ, उहाँलाई खेल खेलाइसकेका छौँ र तपाईँ पनि आउन सक्नुहुन्छ। ख्याल गर्नु होला, हाम्रो स्टुडियोको नम्बर रहेको छ 0535 का 306 अनि कार्यक्रम जिके टेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले र 1 बजेदेखि 2 बजेसम्म तपाईँ आउन सक्नुहुन्छ। यति बेला कोही साथी लाइनमा आइसक्नु भएको मैले सङ्केत पाएको छु, स्वागत गर्न चाहन्छु। हेलो हेलो हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? रानु भण्डारी है, कटारी कटारीबाटै फोन गर्नुभयो तपाईँले है? हजुर हजुर। के गर्नुहुन्छ रानुजी? खेती किसान है, भन्नाले कटारीको कुन ठाउँ एक्ज्याक्टली कहाँनिर भन्नु तपाईँले, प्रोपर ठाउँ कुन ठाउँबाट फोन गरेर माछि बेला? ए भर्खरै सँगै हुनुहुन्छ दुईजना? ल त्यसो भएदेखि ढिलो नगरिकन प्रश्नतर्फ नै लागौँ। तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। जीके टेस्टमा यो हो इन्ट्री राउन्ड। विश्व मूर्ख दिवस कहिले पर्दछ? हेलो, विश्व मूर्ख दिवस है, मूर्ख बनाइन्छ नि मान्छेलाई, होइन झुटो कुरा बोलेर, झुटो कुरा बोलेर मूर्ख बनाइन्छ नि, कहिले पर्दछ? अप्रिल एक भन्नुभयो, के गरौँ? लग गरिदिउँ कम्प्युटरलाई सोधौँ है त। ल कम्प्युटरले के भन्छ है त? हजुर अप्रिल 1 तारिक मान भन्ने गरिन्छ नि, अप्रिल फुल, आज अप्रिल फुल भन्ने खालको एउटा सबैको जनबोली नै बनेको हुन्छ होइन त। अनि नेपालीमा चाहिँ विश्व मूर्ख दिवस भनेर भन्ने गरिन्छ। तपाईँले इन्ट्री राउन्डको प्रश्नको सही उत्तर दिनुभएको छ, अगाडि बढिसक्नु भएको छ। अब नै लागौँ सेल्फ राउन्डमा। तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ। इन्ट्री राउन्डपछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा। अरनिकोको वास्तविक नाम के थियो? आनिक, अरनिको, बलबाहु, समृद्ध। बलबाहु। के गरौँ, लगाउँ कम्प्युटरलाई सोध्दैछौँ हामी। हजुर तपाईँको उत्तर सही भएको छ, तपाईँको उत्तरलाई कम्प्युटरले ताली बजाइसकेको छ। अब भने लागौँ स्पोर्ट राउन्डमा। तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ। खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड। थ्री नेन्सस कप फुटबलको उपाधि हालसालै नेपालले जितेको छ, उक्त खेलमा बङ्गलादेशलाई नेपालले कति गोलले पराजित गरेको छ? 1-0, 2-0, 2-1, 3-2 गोल। 1-0 भन्नाले नेपालले 1 गोल गर्यो, बङ्गलादेशले 0 गोल गर्यो भन्नुभयो।
सम्भावित उत्तर चाहिँ तपाईले राम्रोसँग बुझ्नु 1020212132 तपाईले 10 भन्नु भएको छ कि अर्को भन्नुहुन्छ हजुर 10 लाई लक गर्दिउँ ल कम्प्युटरलाई हामी सोध्दै छौ कम्प्युटरले के भन्छ तपाईको उत्तर गलत भनेको छ कम्प्युटरले केही छैन म्युजिकल राउन्डमा पनि प्रवेश पाउनु भएको छ तपाईले म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा म्युजिक धुन सुनाउँछौँ त्यसपछि तपाईँलाई प्रश्न गर्नेछौँ अन्त्यमा अब पालो म्युजिकल राउन्डको हेलो तपाईँले एउटा म्युजिक सुन्नुभयो है सङ्गीत सुन्नुभयो तपाईँले भन्नुपर्ने हुन्छ यो म्युजिकमा रेकर्ड गरिएको गीतको बोल के हो है के गरौँ कम्प्युटरलाई सोधौँ ल कम्प्युटरलाई हामी सोध्दैछौँ कम्प्युटरले के भन्छ है त रानुजी तपाईँको उत्तरलाई ताली बुझाइसकेको छ कम्प्युटरले 40 अङ्क प्राप्त गर्नुभयो साह्रै नै खुसी लाग्यो कार्यक्रम सुन्दै गर्नुहोला आगामी तपाईँ आउनुहोला भने सुरु नमस्कार भर्खरै मात्र कटारीबाट फोन गर्नुभएको थियो रानु भण्डारीजी हुनुहुन्थ्यो र उहाँले 4 प्रश्नको सही उत्तर दिएर बाहिरिसक्नु भएको छ तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर रहेको छ 0355-3006-1 बजेदेखि 2 बजेसम्म हामी आउने गर्दछौँ विभिन्न विषयका प्रश्नहरू हामीसँग रहेका छन् र कोही साथी यति बेला लाइनमा आउने क्रममा पक्कै पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई र कार्यक्रम चिकेटेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले र कफी हाउस सिमरा स्थित अल्पाइन हस्पिटल नजिकै रहेको छ तपाईँ यदि विनर बन्न सक्नुभयो भने तपाईँलाई हामी कुपन उपलब्ध गराउँछ यति बेला कोही साथी लाइनमा हुनुहुन्छ स्वागत गर्न चाहेँ हेलो हजुर नमस्ते नमस्कार को बोल्दै हुनुहुन्छ निखिलजीको जस्तो आवाज लाग्यो मलाई के छ निखिलजी हालखबर के छ कार्यक्रम सुन्दै हुनुहुन्छ है तपाईँले प्रश्न सुरुकै प्रश्नको उत्तर मिलाउनु भएको थियो तिलिजो ताल भनेर लेख्नु भएको रहेछ कार्यक्रम सुनिरहनु भएको छ फोन लाग्यो है अहिले त के छ त प्रश्नतर्फ लागौँ है त ल ढिलो नगरिकन तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ जीके टेस्टमा यो हो इन्ट्री राउन्ड विश्वमा सबभन्दा धेरै भूकम्प जाने देश कुन हो जापान के गरौँ कम्प्युटरलाई सोधौँ कम्प्युटरलाई सोध्दैछौँ निखिलजीको उत्तरलाई कम्प्युटरले ताली बजाइसकेको छ है इन्ट्रेस्ट लागिरहेछ मजाले चाख लिइरहनु भएको छ खेलमा होइन त ल ठिक छ भने तपाईँलाई सेल्फ राउन्डतर्फ म लिएर जाँदैछु सेल्फ राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ इन्ट्री राउन्डपछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा नेपाल गणतान्त्रिक रूपमा घोषणा कहिले भएको थियो 2007 सालमा 2047 सालमा 2058 सालमा 2065 सालमा 65 सालमा गणतन्त्र है घोषणा भएको थियो के गरौँ कम्प्युटरलाई सोधौँ कम्प्युटरले के भन्छ है त बधाई छ निखिलजी तपाईँको उत्तरलाई कम्प्युटरले ताली बजाइसकेको छ सही भएको छ अब भने स्पोर्ट राउन्डमा लागौँ तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड तपाईँलाई प्रश्न रहेको छ नेपाली फुटबल राष्ट्रिय फुटबल टिमका कप्तानको नाम के हो बालगोपाल महर्जन किरण चेम्जोङ सन्जोग राई विशाल राई किरण चेम्जोङ के गरौँ लक गरिदिउँ कम्प्युटरलाई सोधौँ ल कम्प्युटरतर्फ गयौँ कम्प्युटरले के भन्छ सही उत्तर बताउनु भएको छ तपाईँले ताली भइसकेको छ किरण चेम्जोङ आफै गोलकिपर पनि हुन् उनी कप्तान पनि हुन् उनकै कप्तानीमा
नेपालले खेल पनि जितेको छ हालसालै खेलकुद प्रति कतिको रुचि लिनुहुन्छ निखिलजी हजुर फुटबलमा हो फुटबलमा है प्रश्न पनि फुटबलकै पर्यो तपाईँलाई त सजिलो भयो है ल ठिक छ अब भने म्युजिकल राउन्डतर्फ लागौँ म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा गीत सुनाउँदैछौँ अन्त्यमा अब पालो म्युजिकल राउन्डको हेलो निखिलजी गीत सुन्नुभयो यो गीत गाउने गायिकाको नाम के हो देविका बन्दना है कतिको सुन्नुहुन्छ गीत सङ्गीतहरू कतिको मनपर्छ तपाईँलाई हजुर म नेपाली सुन्छु लोकदोरी झन् लोकदोरी नेपाली आधुनिक लोकदोरीमा कुन चाहिँ बढी मनपर्छ लोकदोरी अनि आधुनिक आधुनिक है तपाईँले उत्तर देविका बन्दना भन्नुभएको छ के गरौँ कम्प्युटरलाई सोधौँ ल कम्प्युटरलाई हामी सोध्दैछौँ बधाई छ निखिलजी तपाईँको उत्तरलाई ताली बुझाइसकेको छ कम्प्युटरले तपाईँले पनि 50 अङ्क प्राप्त गर्नुभएको छ र सुरुमै आउनुभएको एकजना साथी हुनुहुन्थ्यो आवाज घरतीले पनि 50 अङ्क नै प्राप्त गर्नुभएको छ साह्रै नै खुसी लाग्यो नियमित रूपमा तपाईँ आइरहनु भएको छ हामीलाई माया गर्नुभएको छ हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब भने छुट्टु नमस्कार भर्खरै मात्र सिमराबाट नै फोन गर्नुभएको थियो निखिल थपलियाले सिमरा मुसुरीमाईबाट नियमित रूपमा आउनुहुन्छ उहाँ पनि र यति बेलासम्म हामीले चारजना सबै साथीहरूसँग कुराकानी गरिसकेको छौँ खेल खेलेर गइसक्नु भएको छ यति बेला हामी छोटो व्यापार विश्राम लिन्छौँ त्यसपछि फेरि आउनेछौँ तपाईँ हामी सँगै रहनुहोला समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज छाला कुष्ठरोग यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महत्व मेडिकल सिमराबाटै साथै नसा छारी रोग लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महत्व मेडिकल सिमरामा हुने जानकारी गराउँदछौ लामो समयसम्म टाउको दुख्ने भारी हुने मुटु ढुक ढुक हुने श्वास रोकिएको जस्तो महसुस हुने धेरै पसिना आउने तर्सिने वा डराउने लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने काँप्ने छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा छारे रोग वा मिर्गी लागेमा उदास भइरहने जिउमा फुर्ती नहुने झर्कने जिउ दुख्ने निद्रा नलाग्ने भोक नलाग्ने भएमा यौन इच्छा तथा शक्तिमा कमी आएमा स्मरण शक्ति कम हुँदै गएमा नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा बहुलायमा बिना कारण असामान्य रूपमा खुसी हुने त्यसै गरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा धेरै रक्सी चुरोट गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महत्व मेडिकल सिमरामा सम्पर्क गर्नुहोस् महत्व मेडिकल हल पावर हाउस रोड सिमरा सम्पर्क नम्बर 053-520-228 र 98-550-24-419 दिनभरि तपाईँ अफिस छोराछोरी आफ्नै काममा म घरमा एक्लै कस्तो दिक्क लाग्छ काम खोजाउन मलाई पनि भुल्ने बाटो हुन्छ यो उमेरमा के काम गर्छु अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र घरै करेसाबारीमा दिन बितिहाल्छ नि साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ अरे गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि हुँदैन पोते झुम्का बाला चुरा औठी टप शिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ साथै एक सातामै गहना बनाउन सिकाइन्छ विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन अल्पाइन अस्पताल नजिकै सिमरा प्रोप्राइटर मोना खरेल मोबाइल 98451 91166 सिरियसली बिजी हो क्या अरे यार घर बनाउँदैछु घर सिरियस त हुनै पर्यो नि हैन त मेरो फरेन रिटर्न इन्जिनियर राइटली सेड तर त सिरियस छैनस् कमन यार म सिरियस छैन रे सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु झन् का टाइल मार्बल त्यसको त कुरै छोड यार अनि स्टील नि स्टील त्यो त सबै उस्तै हो त्यसमा के सोच्नु छ र डक्टिलिटी डक्टिलिटी यस डक्टिलिटी जो पाइन्छ मात्र प्योर स्टीलमा आमा सुपर डक्टाइल स्टील आमा सुपर डक्टाइल स्टील सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल अब त सिरियस सुनि हैन हामा स्टील स्टील फर लाइफ
खुलासका रंगीन तथा सादा कर्कट जस्ता पाता घाम पानीबाट सुरक्षा अरू भन्दा बढी खिया प्रतिरोधी आधी हुरीमा पनि टिकाउ र सुरक्षित हिउँ असिनाले कुनै असर नगर्ने हरेक पातामा तौलङ्कित हुलासका रङ्गीन तथा सादा कर्कट जस्ता पाताहरू आफ्नो नजिकका बिक्री शाखाबाट खरिद गरी ढुक्क हुनुहोस् हुलास भए अरू किन खोज्ने प्लास्टर गरे र ट्याङ्की बनाए पानी जमाउने जमाना पनि देखियो खिया खिया लाग्ने फलामे पाताको ट्याङ्की राख्ने जमाना पनि देखियो जताततै छाना भरि कालो प्लास्टिकको ट्याङ्की राख्ने जमाना पनि देखियो आज हेर त खिया नलाग्ने वर्षौं टिक्ने अनि चिटिक्क परेको स्टेनलेस स्टिलको ट्याङ्की पनि देखियो वाह नयाँ जमानाको नयाँ प्रविधि पुरानो प्रविधिलाई धन्यवाद गरौं नयाँ प्रविधिलाई स्वागत गरौं त्यसैले अत्याधुनिक प्रविधिबाट निर्मित पञ्चकन्या ग्रुपको स्टेनलेस स्टील वाटर ट्याङ्क प्रयोग गरौं घर घरको शान स्टेनलेस स्टील वाटर ट्याङ्क फेरि पनि यो गोटी छिरेन होइन हो केटा यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है के गर्नु र चाचा काम त गर्नु हुन्थ्यो नि पाए त रोजगारीका लागि विदेश नै जानु हुन्थ्यो तर हामी जस्तालाई सघाउने को छ र वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ अब प्रस्तुत छ एनसेल सहयात्री सिम तपाईँको वैदेशिक रोजगारीको भर पर्दो साथी जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस एक वर्षसम्म हरेक रिचार्जमा 10% क्याश ब्याक लोकल दरमा इन्डिया कल 15 मिनट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू थप जानकारी 1718 एनसेल आज भोलि सधैँ सँगै रेडियो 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 सिमरा रेडियो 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 सिमरा तपाईको आवाज रेडियो सिमरा 91.2 मेगाहर्ज सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जिके टेस्टमा छौँ हामी 1 बजेदेखि 2 बजेसम्म 1 घन्टाको प्रस्तुतिमा हामी जुटिरहेका छौँ यति बेला हामीले कुराकानी पनि गरिरहेका छौँ र तपाईँ पनि आउन सक्नुहुन्छ 0355 300 डायल गर्नुहोला हामीसँग अझै समय रहेको छ लगभग हामीसँग 20-25 मिनटको समय रहेको छ तपाईँ आउन सक्नुहुन्छ 0355 300 डायल गर्नुहोला र हामीले कुराकानी गरेका थियौँ आवास घरतीजी आउनुभएको थियो सिन्धुलीबाट प्रेम प्रसाद भण्डारीजी आउनुभएको थियो कटारीबाट रानु भण्डारी कटारीबाट आउनुभएको थियो पनि भर्खरै निखिल थपलियाले पनि कुराकानी गरेर खेल खेलेर गइसक्नु भएको छ र कार्यक्रम जिके टेस्टलाई प्रायोजन गरेको छ सिमरा स्थित कफी हाउसले र कफी हाउस सिमरामा तपाईँले यदि विनर बन्न सक्नुभयो यो खेलमा भने तपाईँ जान सक्नुहुन्छ हामी तपाईँलाई कुपन उपलब्ध गराउनेछौँ र कुपन तपाईँ र तपाईँको साथी दुईजनालाई उपयोग हुनेछ र कफी हाउस सिमरामा तपाईँले रमाइलो वातावरणमा कफी अनि नास्ता खान सक्नुहुनेछ सिमरा स्थित अल्फाइन हस्पिटल नजिकै रहेको छ कफी हाउस सिमरा र कार्यक्रम जिके टेस्ट प्रत्येक हप्ता शनिबार आउने गर्दछ र तपाईँले खेल खेल्नका लागि हाम्रो स्टुडियोको नम्बर 0355 300 डायल गर्नुपर्ने हुन्छ र आवास घरतीजी ले 50 अङ्क प्राप्त गरेर खेल खेलेर जानुभएको छ भने प्रेम प्रसाद भण्डारीजी ले पनि खेल खेलेर गइसक्नु भएको छ र त्यसै गरिकन उहाँले प्रेम प्रसाद भण्डारीजी कटारीबाट आउनुभएको थियो उहाँले 10 अङ्क प्राप्त गरेर खेल खेलेर जानुभयो त्यसै गरी रानु भण्डारीजी कटारीबाटै आउनुभएको थियो भने उहाँले 40 अङ्क प्राप्त गर्नुभएको थियो त्यसै गरी निखिल थपलियाले पनि 50 अङ्क प्राप्त गर्नुभएको छ र तपाईँ पनि आउन सक्नुहुन्छ 0355 300 ख्याल गर्नुहोला र यति बेला पनि एउटा रमाइलो गीत तपाईँलाई सुनाउँदैछौँ तपाईँ भने डायल गर्दै गर्नुहोला 0355 300 कि माया दिन्छु भन ओइ कि माया दिन्न भन ओइ कि मेरो हुन्छु भन मेरो माया
घरी घरी मलाई व्हाट्सएप गरी गरी पठाउँछौ के थरी थरी सिमरा 91.2 मेगाहर्जको कार्यक्रम जिके टेस्टमा छौँ हामी। अझै हामीसँग समय रहेको छ, लगभग 15 मिनटको समय छ। तपाईँ आउन सक्नुहुन्छ र डायल गर्नुपर्ने हुन्छ 0535 1306 र तपाईँले कार्यक्रम सुनेर साथ दिनुहुनु भएको छ, हामीलाई विश्वास छ। र तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रमका बारेमा केही प्रतिक्रिया छन् भने तपाईँले हाम्रो फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ र इन्टरनेट अनलाइनबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ अनि हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुन्छ। 1 बजेदेखि 2 बजेसम्म 1 घन्टा हामी प्रत्येक शनिबार आउने गर्दछौँ। विभिन्न विषयका प्रश्नहरू हुने गर्दछन् हामीसँग र तपाईँलाई 4 चरणमा खेल खेलाउने गरेका छौँ र इन्ट्री राउन्ड, सेल्फ राउन्ड, स्पोर्ट राउन्ड र म्युजिकल राउन्ड गरेर 4 चरणका खेलहरू तपाईँले खेल्न सक्नुहुनेछ। इन्ट्री राउन्डको प्रश्नको उत्तर भने तपाईँले आफैले सोचेर बताउनुपर्ने हुन्छ र प्रश्नको उत्तर तपाईँले सोच्नको लागि 1 मिनटको समय हामी दिने गर्दछौँ। 1 मिनटभित्र तपाईँले उत्तर पत्ता लगाएर बताउनुपर्ने हुन्छ। तपाईँको उत्तर सही भयो भने मात्र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले इन्ट्री राउन्डको प्रश्नको उत्तर सही दिन सक्नु भएन भने तपाईँ स्वतः बाहिरिनुहुनेछ। इन्ट्री राउन्डको प्रश्नको उत्तरलाई तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ भने इन्ट्री राउन्ड पश्चात सेल्फ राउन्ड आउने गर्दछ। सेल्फ राउन्डमा सोधिएको प्रश्नको 4 सम्भावित उत्तरहरू तपाईँलाई हामी बताउने गर्दछौँ। एउटा उत्तर सही हुने गर्दछ र तपाईँले सही उत्तर बताउनुपर्ने हुन्छ अनि सेल्फ राउन्डमा पनि तपाईँले 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। सेल्फ राउन्ड पश्चात तपाईँले स्पोर्ट राउन्डमा प्रवेश पाउनुहुनेछ। स्पोर्ट राउन्डमा खेलकुद सम्बन्धी प्रश्नहरू रहनेछन्। खेल खेलाडी र खेल सम्बन्धी विविध कुराकानी र विविध विषयका कुराहरू खेल सम्बन्धी नै रहेका हुन्छन् स्पोर्ट राउन्डमा र विगतका समयमा खेलेका खेलहरू, ऐतिहासिक खेलहरू, विश्व जगतमा भएका खेलहरू, हाम्रो राष्ट्रिय स्तरमा खेलेका खेलहरू र खेल खेलाडी सम्बन्धी प्रश्नहरू स्पोर्ट राउन्ड अन्तर्गत रहनेछन् भने तपाईँले सेल्फ राउन्ड, स्पोर्ट राउन्ड पश्चात म्युजिकल राउन्डमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। म्युजिकल राउन्डमा भने विभिन्न व्यक्तित्वको आवाज तपाईँलाई सुनाउने गर्दछौँ र यी आवाज सम्बन्धी प्रश्न हामी तपाईँलाई सोध्छौँ, तपाईँले सही उत्तर बताउनुपर्ने हुन्छ
र गीत सङ्गीत अनि म्युजिक यस्तै यस्तै विभिन्न म्युजिक र गीत त्यसै गरी आवाजलाई समेटेर राखेर बनाइएको राउन्ड भन्ने म्युजिकल राउन्डमा हामीले 20 अङ्क राखेका छौँ र तपाईँले जम्मा जम्मी 50 अङ्कको खेल खेल्न सक्नुहुनेछ र आज भने दुईजना सहभागी साथीहरूले यति बेलासम्म 50 अङ्कको खेल खेलिसक्नु भएको छ र हामीसँग अझै समय रहेको छ र तपाईँ आउन सक्नुहुन्छ 0535 1306 डायल गर्नुहोला नखराई बढी गर्छु तिमी किन नजिक आउँदा म टाढा सर्छु तिमी किन सोह्र दुना आठ वाला पारा तिम्रो किन एउटा कुरा भन्छु तिमीलाई कान खोलेर सुन मिठो मिठो खाउली सपिङमा कमी हुन्न घोडाई चढी आउँछ राजा ओके मात्र भन तिमलाई बुढी बनाउँछु जिन्दगानीमा तिमलाई पाउने मै पर्छु भाग्यमानीमा ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल तिमी मेरी मोटी भने के बोलो रे तिमी मेरो हीरा साची हो रलो रे मलाई किस देऊ ना एक चोटी प्लीज ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल मेरी मोटी भने के बोलो रे तिमी मेरो हीरा साची हो रलो रे मलाई किस देऊ ना एक चोटी प्लीज ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल ताम पितल तिमलाई पाए जानुन् त्यो शीतल पानको पतैमा ए माया पानको पतैमा चौन हिँडो घुम्न लैलाउँछु साथैमा गर्छु तिमी किन नजिक आउँदा म टाढा सर्छु तिमी किन सोह्र दुना आठ वाला पारा तिम्रो किन एउटा कुरा भन्छु तिमीलाई कान खोलेर सुन मिठो मिठो खाउली सपिङमा कमी हुन्न घोडाई चढी आउँछ राजा ओके मात्र भन प्रतिबिम्ब तपाईँको आवाज तपाईँको दुःख सुखमा सधैँ साथी तपाईँको रेडियो सिमरा 91.2 MHz नविता के हो खुसीको खबर छ जस्तो छ नि त अँ दिदी चार महिना हुन थाल्यो अनि के लाज माने कि त हेर्नु न चेक गराउन जानुपर्ने फेरि जहाँ पाए त्यही चेक गराउनु हुँदैन भन्छन् आफूलाई फेरि लाज मात्रै लाग्छ चेक जाँचको लागि त चिन्तै लिनु पर्दैन प्राथमिक स्वास्थ्य केन्द्र सिमरामा जाऊ नियमित चेक जाँच गराउँदा प्रोत्साहन भत्ता पनि पाइन्छ 800 रुपियाँ चेक जाँच त त्यहाँ अनि डेलिभरी चाहिँ कहाँ गराउने नि हे लाठी डेलिभरी पनि त्यहीँ हुन्छ 24 घन्टा अनि डेलिभरी गराउन आउँदा थप 1000 रुपियाँ यातायात भत्ता हेर त कति फाइदा छ मान्छेले बुझ्दैनन् सरकारी स्वास्थ्य संस्था हो सुरक्षित रूपमा गर्भपतनको पनि निशुल्क सुविधा छ थप जानकारीका लागि प्राथमिक स्वास्थ्य केन्द्र सिमरा 12 हाम्रो बाबु साह्रै नै चलाख
सत्य सत्य धरोधर्म है त्यो हरिवंश भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनु पर्छ ल मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराङ्गो ठुनेर राख्ने अनि मैले पनि एक दिन गएर अब एउटा मोटरसाइकल किन्नु पस्थ्यो भनेको तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने म कहाँबाट दिन सक्छ दिरा मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बाँच्छ भए पनि त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है त्यहाँ गएपछि एक सय एक सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक पैसा निकालेर दिरा भने मलाई म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ एक सय एक त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु पर्यो पनि आऊ ठेगाना थाहा नपाएको त्यो सिमराग मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम भाउको त हो नि गौतम भाउ फोन नम्बर कति रे तिम्रो 98550 अनि कति रे 24921 ल ल भयो मेरो मोटरसाइकल चाबी दियो म हिँड्यो साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ सूचना पतञ्जली आयुर्वेद पसल सरेको सूचना पतञ्जली आयुर्वेदिक पसल घण्टाघर रेलवे रोड टाङ्गा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि बिरगन्धनिर सरेको सबैमा जानकारी गराइन्छ के तपाईँको परिवारमा कोही बिरामी भई दिक्क हुनुहुन्छ यदि हुनुहुन्छ भने त्यसको लागि सम्झने पर्ने नाम सम्पूर्ण आयुर्वेदिक औषधिहरूको विशाल भण्डार पतञ्जली आयुर्वेद बिरगन्ज स्वामी रामदेव जीव तथा आचार्य बालकृष्ण जीवको आशीर्वादबाट सञ्चालित हरिद्वारबाट तालिम प्राप्त डाक्टरहरूद्वारा सम्पूर्ण रोगहरू जस्तै नपुसकता शीघ्र पतन स्वप्नदोष निसन्तान ल्युकोरिया मासिक विकार त्यस्तै चर्म रोग ग्यास्ट्रिक बवासीर हेपाटाइटिस गठिया फिस्टुला युरिक एसिड ब्लड प्रेसर सुगर पाथरोग पथरी थाइराइड कोलेस्ट्रोल प्लेटलेट्स काउन्ट गाँठ प्रोटेस एलर्जी हृदय रोग रुगाखोकी जन्डिस किडनी क्यान्सर मानसिक रोग मोटोपन माइग्रेन आदि रोगहरूको स्वास्थ्य जाँच गरिन्छ बिरामी चेक जाँच गर्ने समय बिहान 11 बजेदेखि 6 बजेसम्म साथै शनिबार पसल बन्द रहने जानकारी समेत गराइन्छ सम्पर्क पतञ्जली आयुर्वेद घण्टाघर रेलवे रोड टाङ्गा स्ट्यान्ड नजिक टेलिफोन अफिसको पूर्वपट्टि बिरगन्ज फोन 0551-526-16 मोबाइल 98455-11221 के हो दाई किन झोक्राएर बसेको के हुनु भाई घर बनाउन आँटियो डन्डी किन बाँकी छ सटर नै हाल्ने भनेको पानीको पाइप कुन हाल्ने कम्पाउन्डको पोल के गर्ने म त अन्यलमा पो परे ल दाई पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त जगशक्ति टिएमटी बार्स जगदम्बा एमएस जिआईसीआई पाइपसँगै स्टिल पोल सटर प्रोफाइल गाइड स्प्रिङ लक प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँस्नुहोस् र वर्षौँ वर्ष ढुक्क हुनुहोस् ल गजब हुने भयो म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु जगदम्बा विश्वास युगौँ युगको उत्पादक जगदम्बा इन्टरप्राइजेज जितपुर बारा कड़कड़मा विश्वास छ सुरक्षामा अडी मजबुतीको अर्को नाम हो शालिमार सिमेन्ट शालिमार सिमेन्ट शालिमार सिमेन्ट हो नेपालीको आधार शालिमार सिमेन्ट हो मजबुत घरबार दरिलो शक्तिको भरपर्दो बन्धन मेरुदण्ड हरेक निर्माणको शालिमार सिमेन्ट निर्माण जगतको आधार सुरक्षित घरबार रक्तदान जीवनदान क्याप नेपाल सिमराको आयोजना तथा समता लघुवित्त वित्तीय संस्था सिमराको प्रायोजनमा रक्तदान कार्यक्रम आयोजना हुन गइरहेकाले इच्छुक व्यक्तिहरूले रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गर्नुहुन सबैमा हार्दिक अनुरोध गर्दछौ मिति यही चैत्र 22 गते आइतबार स्थान एयरपोर्ट रोड सिमरा गुप्ता मार्केट प्राङ्गण समय बिहान 9 बजेदेखि कार्यक्रम जिके टेस्टमा छौँ हामीसँग समय एकदमै थोरै रहेको छ लगभग हामीसँग 5 मिनटको समय रहेको छ र एकजना सवाई साथीसँग मात्रै हामी कुराकानी गर्न सक्नेछौँ तपाईँ आउनुहोला 0535-1306 डायल गर्नुहोला र हामीले यतिन्जेलसम्म 4 जना सवाई साथीहरूसँग कुराकानी गरिसकेर खेल खेलेर गइसक्नु भएको छ यति बेला कोही साथी लाइनमा हुनुहुन्छ मैले सङ्केत पाएको छु स्वागत गर्न चाहेँ हेलो हेलो नमस्कार
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? जितपुर पर्सा, जितपुर परसुवा भन्नु है? हजुर हजुर, नाम के नाम भन्नुभयो? रिंकु मण्डल। रिंकु मण्डल, रिंकुजी के गर्नुहुन्छ? पढ्छु भाइ। ए पढ्नुहुन्छ, कुन लेभलमा हो? 12 मा पढ्नुहुन्छ है? 12 को एग्जाम दिएर पास भइसकेछु, अब ब्याचलर गर्ने। एकदम ल, बधाई छ पास हुनुभएकोमा र ब्याचलर पढ्न खोज्नु भएको छ, त्यसको लागि पनि तपाईँलाई एकदमै बेस्ट अफ लक भन्न चाहे। ल ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त रिङ्कुजी। ल ओके, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ। हेलो, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न, विश्वको सबभन्दा लामो नदी कुन हो? लामो नदी, हजुर। के छ लामो नदी है? संसारको सबभन्दा लामो नदी भने तपाईँले 10 क्लास पढ्दाखेरि अथवा त्योभन्दा पनि तल्लो कक्षामा पढ्दाखेरि तपाईँले पढ्नुभएको थियो होला, अझै 12 कक्षामा पनि तपाईँले पढ्नुभयो होला, केही न केही ख्याल गर्नुभयो होला, विद्यार्थी हुनुहुँदो रहेछ। लामो नदी भने एकदमै समय रहेको, एकदमै हामीसँग समय थोरै रहेको छ र तपाईँलाई मैले हिन्ट्स दिन चाहेँ, यो नदी इजिप्टमा रहेको छ। ल भन्नुहोस् तपाईँले, इजिप्टमा रहेको छ त्यो नदी, त्यो नदीको नाम के हो? हेलो, के गरौँ रिङ्कुजी, समय हामीसँग एकदमै थोरै छ। भर्खरै मात्र रिङ्कुजी आउनु भएको थियो, उहाँ अडिनु भयो, हामीसँग समय एकदमै कम रहेको छ र आज पनि हामीले 5 जना सहभागी साथीहरूसँग कुराकानी गर्न पायौँ। हामीले आवास घरती सिन्धुलीबाट आउनुभएको थियो, उहाँले 50 अङ्क प्राप्त गर्नुभयो। प्रेमप्रसाद भण्डारीजी कटारीबाट आउनुभएको थियो, उहाँले 10 अङ्क प्राप्त गर्नुभयो। रानु भण्डारीजी कटारीबाटै आउनुभएको थियो, उहाँले 40 अङ्क प्राप्त गर्नुभयो उदयपुर कटारीबाट। त्यसै गरी निखिल थपलियाजी आउनुभएको थियो सिमराबाट, उहाँले पनि 50 अङ्क प्राप्त गर्नुभयो। भने अन्तिममा जितपुर परसवाबाट रिङ्कु मण्डलजी आउनुभएको थियो, कुराकानीको क्रममा उहाँ बाहिरिसक्नु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, 2 जनाले 50-50 अङ्क प्राप्त गर्नुभएको हुनाले हामी गोला प्रथा गरिरहेका छौँ। गोला प्रथा गर्ने क्रममा निखिलजी विजय हुनुभएको छ, बधाई दिन चाहन्छु निखिल थपलियाजीलाई। र तपाईँले आगामी शुक्रबारभित्र हाम्रो स्टुडियोमा पाल्नुहोला, आउनुहोला अनि कुपन लिएर जानुहोला र बधाई पनि दिन चाहे निखिलजीलाई। र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फोन गरेर कार्यक्रममा सहभागिता जनाउने तपाईँलाई पनि धन्यवाद दिन चाहेँ। र त्यसै गरिकन कार्यक्रममा फोन नलागे तापनि कार्यक्रम सुनेर साथ दिनुभएको सबैलाई धन्यवाद दिँदै र प्रविधिमा पनि साथ दिनुहुने साथीलाई विशेष धन्यवाद दिँदै तपाईँको सहयात्री मित्र म रामप्रसाद पोखरेल पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, सबैको जय होस्।